हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ यो भिडियोमा म तपाईँहरूलाई हेल्थ इन्सुरेन्सको बारेमा जानकारी गराउने छु। हेल्थ इन्सुरेन्स अफ नेपाल स्वास्थ्य बिमा, जुन कि यसको बारेमा धेरैजनाले मसँग सोध्नु भएको थियो। सो मैले भन्नुभन्दा एउटा भिडियो नै बनाउन राम्रो होला भनेर यो भिडियो बनाउन लागेको हो। सो यस भिडियोमा मैले तपाईँहरूलाई स्वास्थ्य बिमाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यसका नियमहरू के हो, यो कहाँ गएर गर्न सकिन्छ, कसलाई एकदमै जरुरी छ, कस्तो परिवारलाई निशुल्क छ, हामीले गरायौँ भने कस्तो हस्पिटलमा उपचार गराउन सक्छौँ, साथै यसबाट के लाभ हुन्छ, कस्तो कस्तो सेवा सुविधा हस्पिटलले हामीलाई दिन्छ र प्रिमियम हामीले कति तिर्नुपर्छ। सो त्यसको सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। यदि यो भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने आई थिङ्क मलाई लाग्छ तपाईँहरूलाई अर्को भिडियो चाहिँ हेर्नु जरुरी हुँदैन। स्वास्थ्य बिमाको बारेमा मैले सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै तपाईँहरूलाई इम्पोर्टेन्ट भिडियोहरू आउँदै गर्छ र म स्पेसल चाहिँ मेडिकल स्टुडेन्टहरूलाई पनि भन्न चाहन्छु, अबको भिडियोहरू चाहिँ एकदमै इमर्जेन्सी कन्डिसनहरूलाई कसरी हामीले ह्यान्डल गर्ने, इमर्जेन्सी सिचुएसनलाई कसरी ट्याकल गर्ने, एउटा स्वास्थ्यकर्मी भएको कारणले म तपाईँहरूलाई एउटा प्रोफेसनली तरिकाले इमर्जेन्सी म्यानेजमेन्टहरू हस्पिटल लेभलमा कसरी गर्न सकिन्छ त्यसको बारेमा भिडियोहरू लिएर आउनेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। र च्यानलमा मैले भर्खरै स्टार्ट गरेको छु, च्यानल 50 सब्सक्राइबर कम्प्लिट भएको छ च्यानलमा। सो जो जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छ त्यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको भिडियो चाहिँ हामीले स्टार्ट गर्छौँ। स्वास्थ्य बिमाको कुरा गर्नुपर्दा यो नेपालमा तपाईँको विक्रमसम्म 2072 साल चैतको 25 गतेदेखि स्टार्ट भएको थियो। र पहिला चाहिँ यो स्टार्ट भएको समयमा चाहिँ हामीले 2500 रुपियाँ, 5 परिवार बराबरको चाहिँ 2500 रुपियाँ वार्षिक प्रिमियम तिर्नु पर्थ्यो र त्यस बराबर चाहिँ हामीले 50,000 को सेवा सुविधा चाहिँ लिन सक्थ्यौँ, जुन कि चेन्ज भएर अहिले चाहिँ हामीले 3500 रुपियाँ 700 को दरले, एकजना व्यक्ति 700 को दरले चाहिँ 5 जनाको परिवारमा हामीले 3500 को दरले वार्षिक प्रिमियम तिर्यो भने 1,00,000 बराबरको हामीले सेवा सुविधा लिन सक्छौँ हस्पिटलदेखि। सो यसको बारेमा चाहिँ एकदमै डिटेलमा मैले तपाईँहरूलाई जानकारी गराउँछु। जस्तै एउटा इक्जाम्पलको लागि हामी बुझौँ, कुनै परिवारमा 5 जना यदि हुनुहुन्छ भने एक्ज्याक्टली हामीले तपाईँहरूलाई 3500 रुपियाँ तिर्नुभयो भने स्वास्थ्य बिमा गराउन सक्नुहुन्छ। त्यो बराबरको तपाईँहरूले 1,00,000 बराबरको सेवा सुविधा हस्पिटलबाट पाउन सक्नुहुन्छ र हस्पिटल यसमा तपाईँहरूले निश्चित तोकेको हस्पिटलबाट सेवा सुविधाहरू पाउनुहुन्छ। जुनमा बिमाको कारोबार हुने हस्पिटल हुन्छ, नेपाल सरकारले तोकेको हस्पिटलमा जुनमा कि बिमाको मान्यता हुन्छ, त्यस्तो हस्पिटलबाट सेवा सुविधाहरू लिन सक्नुहुन्छ तपाईँहरूले। र अझै इक्जाम्पलबाट म क्लियर गर्न खोजेँ तपाईँहरूलाई, जस्तै कसैको परिवारमा 6 जना हुनुहुन्छ, 7 जना हुनुहुन्छ भने प्रति व्यक्ति तपाईँहरूले 700-700 रुपियाँ थप्दै जानुपर्नेछ। जस्तै तपाईँले 3500 रुपियाँ बुझाउनु भयो, 5 जनाको लागि भयो, 1,00,000 बराबरको तपाईँहरू सेवा सुविधा लिन सक्नुहुन्छ। 5 जनामध्ये कुनै पनि परिवारको सदस्य यदि बिरामी भयो भने तपाईँहरूले 1,00,000 बराबरको उसको औषधि उपचारको खर्च बिमा कम्पनीले तपाईँहरूलाई दिनेछ स्वास्थ्य बिमा गराए बापत। र त्यस्तै तपाईँहरूको 6 जना हुनुहुन्छ भने तपाईँको 3500 एड गरेर तपाईँको 700 एड हुन्छ, जुन 4200 हुन्छ 4200। यसरी तपाईँले 700 एड गर्नुभयो भने उत तपाईँहरूको वार्षिक प्रिमियम यदि 700 एड गर्नुहुन्छ भने तपाईँको उत पनि 1,00,000 थियो भनेपछि 20,000 को दरले एड हुँदै जान्छ, अर्थात् तपाईँको 1,20,000 बराबरको तपाईँहरू सेवा सुविधा पाउनुहुन्छ यदि 6 जनाको परिवार छ। त्यसै गरी यदि 7 जनाको छ भने हामीले त्यसरी गर्न सक्छौँ, एड गर्दै जान सक्छौँ। र स्वास्थ्य बिमाको नियमअनुसार चाहिँ हामीले 2,00,000 बराबरको मात्रै बिमा गर्न सक्छौँ, अर्थात् हामीले 10 जना परिवार यदि छौँ भने त्यसरी चाहिँ हामीले 10 जनाको परिवारको लागि 2,00,000सम्मको बिमा गराउन सक्छौँ। नत्र फेरि हामीले चाहिँ बिमा फरक फरक गर्नुपर्छ, जस्तै 5 जनाको गर्ने, त्यसपछि फेरि 5 जनाको गर्ने, अर्थात् त्यसमा फेरि 10 जना गाभिने, त्यसरी गर्नुपर्छ। इक्जाम्पलको लागि फेरि एउटा बुझ्नुहोस्, कसैको परिवारमा तपाईँको 12 जना परिवार छन् भने हामीले पहिला 5 जनाको गर्छौँ, त्यसपछि बाँकी जति बस्नुहुन्छ
जस्तै सातजना बस्नुभयो भने पाँचजनाको फेरि गर्ने र सात सात सयको दरले दुईजनाको तिरेर चाहिँ 1400 फेरि त्यही पाँचजनाको म 3500 एड गर्ने एउटा पाँचजनाको छुट्टै गराउने त्यस बराबरको तपाईँको 1,00,000 बराबरको सेवा सुविधा छुट्टै पाइन्छ र फेरि हामीले चाहिँ जुन सातजनाको परिवार छ त्यसको छुट्टै गराउने त्यसमा चाहिँ तपाईँको 1,40,000 बराबरको सेवा सुविधाहरू पाउनुहुन्छ र धेरैले यसमा जिज्ञासा हुन्छ हामीले बिमा कसरी गराउने कहाँ गएर गराउने त्यसको बारेमा कुरा गर्नुपर्दा हामीले आफ्नो प्रत्येक वार्डमा अभिकर्ताहरू हुनुहुन्छ स्वास्थ्य बिमा गराउने अभिकर्ता हुन्छन् त्यहाँ गएर अभिकर्ताज्यूहरूसँग तपाईँहरूले सम्पर्क गर्नुभयो भने सम्पर्क गरेर एकदमै सजिलो तरिकाले तपाईँहरूलाई स्वास्थ्य बिमाको फर्महरू भराएर स्वास्थ्य बिमा गराइदिनुहुन्छ त्यसमा कुनै पनि किसिमको झन्झट र कुनै पनि किसिमको तपाईँहरूलाई तनाव हुँदैन एउटा सिटिजनसिप लिएर गए तपाईँको नागरिकता लिएर जाँदा केही फोटोहरू हुन्छ फर्महरू हुन्छ एकदमै सजिलो तरिकाले गराइदिनुहुन्छ धेरैले जिज्ञासा हुन्छ यो कति समयपछि एक्टिभ हुन्छ सो म नर्मली तपाईँहरूलाई जानकारी गराउँ 2-3 महिनापछि यो एक्टिभ हुन्छ तपाईँले फर्म भरेको अथवा तपाईँले अप्लाई गरेको चाहिँ र यो कसरी एक्टिभ हुन्छ मैले एउटा डिटेल चाहिँ तपाईँहरूले फोटो राखिदिनेछु जुन फोटो स्क्रिनसट गर्नु होला तपाईँहरूले फोटो देखिरहेको होला फोटोलाई स्क्रिनसट गरेर राख्नु होला र तपाईँले कुन समयमा गराउनु भएको छ र कुन समयमा एक्टिभ हुन्छ यो फोटोबाट तपाईँहरू क्लियर हुनुहुन्छ जस्तै म तपाईँहरूलाई क्लियर पार्न चाहेँ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई कर्मशः जानकारी गराउँ कहिले चाहिँ हामीले अप्लाई गऱ्यौँ भने कहिले एक्टिभ हुन्छ त्यसको बारेमा चाहिँ भन्नुपर्दा यदि हामीले चैत 16 गतेदेखि असार चाहिँ 15 गतेभित्र चैत 16 गतेदेखि नेपाली मितिको चैत 16 गतेदेखि असार 15 गतेभित्र यदि हामीले अप्लाई गरेको छौँ बिमा हामीले भरेको छौँ बिमाको फर्म बिमा हामीले गराउन खोजेको छौँ भने हाम्रो चाहिँ भदौको पहिलो हप्ता अर्थात् भदौको पहिलो साता चाहिँ हाम्रो बिमा एक्टिभेट हुन्छ र त्यसै गरी चाहिँ तपाईँको असार 16 देखि यदि हामीले असोज 15 को बिचमा चाहिँ बिमा अप्लाई गरेको छौँ भने हाम्रो चाहिँ मनसिरको पहिलो हप्ता बिमा एक्टिभेट हुन्छ र हामीले साउन 16 देखि पुष 15 गते भित्र यदि हामीले बिमा अप्लाई गरेको छौँ भने हाम्रो चाहिँ फागुन महिनाको पहिलो साता फागुन महिनाको पहिलो हप्ता एक्टिभेट हुन्छ र पुष 16 देखि यदि हामीले चैत 15 सम्म अप्लाई गरेको छौँ भने हाम्रो जेठको पहिलो हप्ता जेठको पहिलो साता चाहिँ बिमा एक्टिभेट हुन्छ एक्टिभेटको कुरा मैले तपाईँहरूलाई यसरी जानकारी गराएँ फोटोमा पनि एकदमै क्लियर म मैले राखिदिनेछु त्यहाँबाट तपाईँहरूले हेर्नु होला स्क्रिनसट लिनु होला र कुन समयमा गराउनु भएको छ कुन समयमा एक्टिभेट हुन्छ त्यसरी थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले र यो बिमा धेरैजनाको लागि चाहिँ निःशुल्क पनि रहेको छ सो कसको लागि निःशुल्क छ त्यसको बारेमा पनि म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट जानकारीहरू गराइहालौँ एज अ स्वास्थ्य कर्मीको कारणले मैले चाहिँ बिमाको बारेमा प्रमोट गर्नु अथवा बिमा गराउन खोज्नु बिमाको बारेमा जानकारी दिनु चाहिँ एकदमै उपयुक्त लागेको कारणले यो भिडियो अपलोड गर्दैछु बिमा कस कसको लागि निःशुल्क छ त्यसको कुरा गर्नुपर्दा चाहिँ सर्वप्रथम तपाईँहरूले विपन्न गरिब वर्गका जुन परिवारहरूको सदस्य हुनुहुन्छ तिनी सदस्यहरूको लागि चाहिँ नेपाल सरकारले बिमा निःशुल्क गरेको छ निःशुल्क स्वास्थ्य बिमा गर्ने गरेको छ र त्यसै गरी तपाईँको अशक्त यदि कोही पनि व्यक्ति अशक्त अपाङ्ग हुनुहुन्छ भने जस्तै एउटा परिवारमा एकजना अशक्त हुनुहुन्छ भने एकजना अपाङ्ग हुनुहुन्छ भने पाँचजनाकै बिमा गरिदिने पाँचजनासम्मको सदस्यको बिमा गरिदिने चाहिँ नेपाल सरकारले त्यसरी गरेको छ जुन कि यसमा टोटली निःशुल्क हुन्छ र त्यसै गरी यदि कुनै पनि व्यक्ति एचआइभी सङ्क्रमित छ कुनै पनि परिवारको सदस्य एचआइभी सङ्क्रमित छ भने उसको चाहिँ पाँचजना सदस्यलाई गाभेर चाहिँ जस्तै एकजना कोही एचआइभी सङ्क्रमित छ भने पाँचजनासम्मलाई गाभेर उसको परिवारको तपाईँको 1,00,000 बराबरको बिमा गरिदिने व्यवस्था छ र नेपाल सरकारले चाहिँ एचआइभीको जस्तै क्यान्सरको यस्ता थुप्रै डिजिजहरूको चाहिँ फ्रीमा औषधि उपचार पनि गर्दै आएको छ एचआइभी सङ्क्रमितको फ्रीमा बिमा हुन्छ त्यसै गरी टिबी र तपाईँको कुष्ठरोगीहरूको नेपाल सरकारले प्राइम फ्रीमा बिमा गरिदिने गरेको छ त्यसै गरी अरू म तपाईँहरूलाई जानकारी गराउँ
ब्लाइन्डनेस अथवा अन्धो व्यक्तिहरूको लागि पनि तपाईँको आँखा नदेख्ने व्यक्तिहरूको लागि पनि नेपाल सरकारले फ्रीमा निःशुल्क बिमा गर्ने व्यवस्था गरेको छ। र ज्येष्ठ नागरिक जुन कि 70 वर्ष पुरा भएको अथवा 70 वर्ष चाहिँ कटेको नाघेको व्यक्तिहरू हुनुहुन्छ, 70 वर्षदेखि माथि व्यक्ति अथवा 70 वर्ष भर्खरै पुगेको व्यक्तिहरू जुन ज्येष्ठ नागरिक हुनुहुन्छ त्यहाँहरूलाई पनि एकदमै सरकारले नेपाल सरकारले निःशुल्क बिमा गरिदिने व्यवस्था गरेको छ। यसमा चाहिँ एउटा तपाईँको सानो टर्म एन्ड कन्डिसन छ, त्यो म तपाईँहरूलाई जानकारी गराउँ, एकदमै इम्पोर्टेन्ट छ। जस्तो कि कुनै पनि ज्येष्ठ नागरिक को सदस्य जति पनि छन् उसको परिवारमा सदस्य र जुन परिवारको ज्येष्ठ नागरिक हुनुहुन्छ, सर्वप्रथम त्यो यदि परिवार सबल छ भने उसको परिवारमा पाँचजनाको छुट्टै 1,00,000 बराबरको 3,500 प्रिमियम तिरेर 1,00,000 बराबरको बिमा गराउनुपर्छ पहिला, त्यसपछि मात्रै ज्येष्ठ नागरिकको 1,00,000 बराबरको निःशुल्क नेपाल सरकारबाट स्वास्थ्य बिमा हुने व्यवस्था रहेको छ। यदि हामीले सम्पन्न परिवारमा 5 सदस्यको लागि वार्षिक 3,500 प्रिमियम तिरेर यदि 1,00,000 बराबरको बिमा हामीले गरेको छैनौँ भने ज्येष्ठ नागरिकले चाहिँ 1,00,000 बराबरको स्वास्थ्य बिमा चाहिँ पाउन सक्नु हुँदैन। सो सम्पन्न परिवारमा हामीले पहिला 5 स्वास्थ्य बिमा गराउनुपर्छ 3,500 वार्षिक प्रिमियम तिरेर 1,00,000 बराबरको सेवा सुविधा लिने गरी, र यदि हामीले त्यसरी गऱ्यौँ भने ज्येष्ठ नागरिकको चाहिँ निःशुल्क आफै स्वास्थ्य बिमा नेपाल सरकारले गरिदिन्छ र यसमा चाहिँ ज्येष्ठ नागरिकले छुट्टै 1,00,000 बराबरको सेवा सुविधाहरू हस्पिटलबाट पाउनुहुन्छ। र एउटा कुरा म तपाईँहरूलाई नोटको रूपमा जानकारी गराउँ, हामीले चाहिँ सम्पूर्ण हस्पिटलमा बिमा मार्फत चाहिँ उपचार औषधि उपचार गराउन सक्दैनौँ। निश्चित नेपाल सरकारले जति पनि बिमाको लागि तोकेको छ हस्पिटल, अर्थात् हामीले स्वास्थ्य बिमा गरायौँ भने नेपाल सरकारको रुल्स अनुसार उसको नियमअनुसार चाहिँ स्वास्थ्य बिमा गरायौँ भने जति पनि उसले हस्पिटल तोकेको छ ती हस्पिटलमा चाहिँ हामीले विभिन्न किसिमका सेवाहरू लिन सक्छौँ। र त्यो त्यस्ता कुन कुन सेवाहरू हामीले लिन सक्छौँ त्यसको बारेमा जानकारी गराउनु पर्दा, फर्स्ट अफ अल चाहिँ हामीले ओपिडी सेवा लिन सक्छौँ जुन कि हामीले एज अ स्वास्थ्यकर्मी एज अ डक्टर चाहिँ हस्पिटलमा दिने गर्छौँ। सो तपाईँहरूले जुन हस्पिटलमा गभर्मेन्ट हस्पिटलमा अर्थात् जुनसुकै हस्पिटलमा स्पेसली गभर्मेन्टमै हुन्छ, नर्मली गभर्मेन्टमै दिन्छ। सो नेपाल सरकारको यो प्रयोजन भएको कारणले चाहिँ सरकारी हस्पिटलमा हुन्छ। जुनसुकै सरकारी हस्पिटलमा तपाईँहरूले बिमा जुनमा निःशुल्क हुन्छ बिमा मान्यता प्राप्त हस्पिटल हुन्छ त्यहाँ चाहिँ तपाईँहरूले गएर स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। ओपिडी सेवा अर्थात् बिरामी तपाईँहरू जाँच गराउन सक्नुहुन्छ, डक्टरलाई भेटेर आफ्नो समस्याहरू राखेर औषधि उपचार गराउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले ओपिडी सेवाको साथसाथै इमर्जेन्सी सेवा, यदि कुनै पनि किसिमको तपाईँहरूलाई इमर्जेन्सी सिचुएसनल आएको छ, इमर्जेन्सी जुनसुकै समस्या हुनसक्छ, पेट दुखाइ लेखेर ज्वरोदेखि लिएर सामान्यदेखि जटिल समस्याहरू पनि हुनसक्छ, इमर्जेन्सी कन्डिसनका सम्पूर्ण समस्याहरू तपाईँले निःशुल्क पाउनुहुन्छ। र यसको साथसाथै तपाईँले बेडको सुविधाहरू पनि पाउनुहुन्छ, यदि बिरामीको अवस्था एकदमै सिभियर छ र भर्ना गर्ने सिचुएसनहरू छ भने बिरामीको लागि बेडहरू पनि हस्पिटललाई चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था छ, जुन कि जेनरल वार्ड हुन्छ, एकदमै हामीले रोजेको बेडहरू पाउन सक्दैनौँ तर जेनरल वार्ड चाहिँ हामीले हस्पिटलदेखि चाहिँ उपलब्ध गराएको पाउँछौँ, यो एकदमै निःशुल्क हुन्छ। र त्यसै गरी हामीले ओपिडी चेकअप गराइसकेपछि जति पनि डक्टरले टेस्ट लेख्नुहुन्छ, तपाईँको रगत जाँच हुनसक्छ, दिसाको जाँच हुनसक्छ, पिसाबको जाँच हुनसक्छ, भिडियो एक्सरेदेखि लिएर एक्सरेसम्म हुनसक्छ, सिटी स्क्यान हुनसक्छ, जति पनि हुन्छ तपाईँको यसमा जाँचहरूको निःशुल्क 1 रुपियाँ पनि तपाईँहरूले तिर्नु पर्दैन, निःशुल्क उपचार हुन्छ, निःशुल्क हामीले इन्भेस्टिगेसन गराउन सक्छौँ, वार्षिक 3,500 प्रिमियम तिरेर 1,00,000 बराबरको सेवा सुविधा पाउने गरी, र यसमा जति पनि हामीले यो गराउँदै जान्छौँ औषधिहरू निःशुल्क गराउँदै जान्छौँ, 1 वर्षसम्मको लागि मात्रै मान्यता हुनेछ, त्यसपछि फेरि हामीले 3,500 रुपियाँ वार्षिक प्रिमियम
तिर्नु पर्ने हुन सक्छ, तिर्नु पर्छ। र यसमा टेस्टहरू गराइसकेपछि हामीलाई एकदमै इम्पोर्टेन्ट जस्तै सर्जरीहरू गराउने समस्याहरू छ, हामीलाई अपरेसन गराउनु पर्छ। अपरेसन गराउनु पर्ने सिचुएसनहरू यदि डेभलप भएको छ भने तपाईँहरूको जस्तै अपरेसनमा 70,000 70,000 लाग्यो 80,000 लाग्यो भने नेपाल सरकारले जुन बिमाको नियम छ उसले चाहिँ तपाईँको क्लियरली 70,000 नै 80,000 नै पुरै तिरिदिने व्यवस्था रहेको छ। र यदि म तपाईँहरूलाई जानकारी गराउँ एउटा इम्पोर्टेन्ट, यदि कारणवश हामीले चाहिँ 70,000 80,000 नलागेर हामीलाई 1,10,000 खर्च आयो भने 10,000 चाहिँ हामीले आफ्नो खल्तीबाट तिर्नुपर्छ, आफ्नो पकेटबाट 10,000 रुपियाँ एक्स्ट्रा तिर्नुपर्छ र 1,00,000 चाहिँ हामीले माफी पाउँछौँ अर्थात् बिमा कम्पनीले तिरिदिन्छ। र यसमा चाहिँ हामीले तोकेको मूल्यमा धेरै कुराहरू किन्न पनि सक्छौँ, जस्तै चस्माहरू किन्न सक्छौँ, यो एकदमै तोकेको मूल्यमा बैशाखीहरू भन्छ जति हस्पिटलले तोकेको छ त्यसमा किन्न सक्छौँ, नि शुल्क हुँदैन। र धेरैजसो केसमा म तपाईँहरूलाई जानकारी गराउँ कि हामीले कुन कुन सिचुएसनमा कुन कुन कुराहरू कुन कुन सुविधाहरू हस्पिटलबाट हामीले निःशुल्क रूपमा बिमा गराए बापत चाहिँ पाउँदैनौँ, त्यो म तपाईँहरूलाई एकदमै सिरियल वाइज जानकारी गराउँछु र स्क्रिनमा पनि फोटोमा पनि मैले लेखेर राखिदिनेछु, त्यहाँबाट स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अर्थात् यो भिडियो पुरै हेर्नुभयो भने तपाईँहरूले अन्य कुनै पनि भिडियो हेर्ने जरुरी छैन, एउटा हेल्थ प्रोफेसनलको कारणले मैले एउटा स्वास्थ्यकर्मी हेल्थ प्रोफेसनल एउटा डक्टर भएको कारणले चाहिँ स्वास्थ्यकर्मी भएको कारणले हेल्थ वर्कर भएको कारणले एकदमै क्लियरली मैले तपाईँहरूलाई यस भिडियोमा सबै कुराहरू बताउने कोसिस गरेको छु। कस्तो सेवाहरू हामी पाउँदैनौँ त्यसको कुरा गर्नुपर्दा र यसको साथै मैले सर्जरीको कुरा गरेँ, कस्ता कस्ता अपरेसनहरू गराउन सक्नुहुन्छ त्यसको बारेमा धेरैलाई जिज्ञासा लाग्न सक्छ, कस्ता अपरेसनहरू यसमा पर्छन् कस्ता अपरेसनहरू पर्दैन, तपाईँहरूले यति मात्रै बुझ्नुहोस् सर्जरी गराउन सक्नुहुन्छ, यसमा चाहिँ तपाईँहरूले यति मात्रै बुझ्नुहोस्। हामीले कुनै पनि किसिमको अपरेसनहरू गराउन सक्छौँ, जस्तै एपेन्डिसाइटिसको अपरेसन गराउन सक्छौँ, रेनल क्यालकुलाई अथवा पत्थरीहरूको अपरेसन गराउन सक्छौँ अथवा जुनसुकै अपरेसन गराउन सक्छौँ, तर 1,00,000सम्मको यदि खर्च आएको छ भने स्वास्थ्य बिमा कम्पनीले निःशुल्क तिर्दिन्छ, तपाईँहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन। यदि 1,00,000भन्दा बढी आयो भने चाहिँ हामीले तिर्नुपर्ने हुनसक्छ, त्योभन्दा बढी चाहिँ हामीले आफ्नो पकेटबाट तिर्नुपर्छ। र के सेवा सुविधा पाइँदैन त्यसको बारेमा कुरा गर्नुपर्दा, हामीले एम्बुलेन्स सेवा सुविधा नेपाल सरकारको स्वास्थ्य बिमा अन्तर्गत पर्दैन, एम्बुलेन्स भाडा चाहिँ हामीले आफ्नै पकेटबाटै तिर्नुपर्छ। साथसाथै कास्मेटिक कुराहरू यदि हामीले केही गर्न सक्छौँ, प्लास्टिक सर्जरीहरू यदि गराउने इन्ट्रेस्ट छ भने यो चाहिँ हाम्रो हस्पिटलले नेपाल स्वास्थ्य बिमाको अन्तर्गत यो पर्दैन सेवा सुविधाहरू। साथसाथै यसको हामीले दाँत सफा गर्ने दाँत टल्काउने जस्ता समस्याहरू कुनै पनि पर्दैन। र यसको साथसाथै हामीले यदि गर्भपतन धेरैले एबोर्सन गराउन खोज्नुहुन्छ, एबोर्सन गर्ने गर्भपतन अर्थात् कृत्रिम गर्भधारण कुनै पनि यस्ता सेवा सुविधाहरू चाहिँ हस्पिटलले निःशुल्क स्वास्थ्य बिमा अन्तर्गत दिने गर्दैन, स्वास्थ्य बिमा अन्तर्गत आउँदैन। र यसको एउटा धेरैले गुनासो गर्ने पक्ष पनि छ, त्यो पक्ष पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु र यो मलाई आशा छ केही दिनमा यो सुधार पनि हुनेछ। औषधिको रूपमा धेरैजनालाई धेरै मानिसहरूलाई गुनासो हुन्छ, औषधि चाहिँ लिमिटेड औषधि चाहिँ हामीले स्वास्थ्य बिमा अन्तर्गत कुन जुन हस्पिटलमा छौँ त्यो हस्पिटलमा हामीले लिमिटेड औषधि पाउँछौँ, धेरैजसो औषधिहरू किन्न पर्ने हुनसक्छ र यदि त्यो औषधि हामीले किन्छौँ भने हाम्रो आफ्नै पकेटबाट चाहिँ प्राइभेट पैसा चाहिँ खर्च गर्नुपर्छ हामीले बिमा गराए तापनि। र जति पनि मैले सेवा सुविधाहरू भने यो तपाईँहरूले मात्रै 3,500 रुपियाँ तिर्नुपर्छ र यसपछि हामीले 1,00,000 बराबरको सेवा सुविधाहरू हस्पिटलबाट लिन सक्छौँ, त्यो तपाईँहरूको निःशुल्क हुनेछ स्वास्थ्य कम्पनीले चाहिँ बिमा कम्पनीले जुन नेपाल सरकारको स्वास्थ्य बिमा कम्पनी थुप्रै त्यस्ता बिमा कम्पनीहरू छन् तिनीहरूले चाहिँ निःशुल्क तपाईँहरूले तिरिदिने व्यवस्था छ। सो मलाई आशा छ तपाईँहरूले भिडियो बुझ्नुभयो होला, केही मेरो तर्फबाट चाहिँ यदि बिमाको बारेमा छुटेको रहेछ भने तपाईँ कमेन्ट गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्टमा छोड्नुहोला, म रिप्लाई गर्ने ट्राई गर्छु। च्यानलमा फेरि पनि भने यदि नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सपोर्ट एन्ड सब्सक्राइब गर्नुहोला, तपाईँहरूको सपोर्ट र सब्सक्राइबको एकदमै जरुरी छ। धन्यवाद।